नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। न्यायालयलाई दबाब दिने बेला आएको नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया। शक्ति प्रदर्शन गरे सही फैसला आउने जसपा अध्यक्ष भट्टराईको विश्वास। मुलुक प्रतिकूल अवस्थामा रहँदा पनि नेकपाका दुई अध्यक्ष आरोप प्रत्यारोपमा व्यस्त। दाहाल पक्षले माग्यो ओलीसँग स्पष्टीकरण। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि सुनवाई हेर्दैमा संविधान सभा अध्यक्ष नेमवाङको तत्कालीन प्रतिक्रियाबारे छलफल। कोरोनाले नेपालमा थप 6 जनाको मृत्यु। बेलायतबाट आएका 3 जनामा नयाँ भाइरस संक्रमण पुष्टि। सतर्क रहन सरकारको आग्रह। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेटमा बागमती र गण्डकी प्रदेशको जित। सुदूरपश्चिम र प्रदेश 1 पराजित। अब समाचार विस्तारमा। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अदालतमा विचाराधीन रहेको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा जनताले नै फैसला सुनाउने बेला आएको प्रतिक्रिया दिनुभएको छ। सडकबाट दबाब दिन सके अदालतबाट सही फैसला आउने उहाँको तर्क छ। एक रिपोर्ट। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटनका विषयमा जनताले आफ्नो फैसला सुनाउने बेला आएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले सर्वोच्च अदालतमा चलिरहेको मुद्दा कानुन व्यवसायीहरूले लड्ने भन्दै उनले पार्टीका नेता कार्यकर्तालाई जनतामा जान आग्रह गरे। यो कदमले न्याय गर्न सर्वोच्च अदालतलाई सजिलो हुने उनको तर्क छ। अदालतमा चलिरहेको मुद्दाबारे हामी अहिले केही भन्न चाहदैनौँ। हामी अदालतलाई भरोसा गर्न चाहन्छौँ। उसले संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्छ भनेर विश्वास व्यक्त गर्न चाहन्छौँ। हामी निर्वाचन आयोगलाई पनि केही शङ्का गर्न चाहदैनौँ। उनीहरूले पनि संविधान र ऐन कानुनको व्यवस्था अनुसार नै फैसला गर्नेछन् भनेर विश्वास गर्न चाहन्छौँ। दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई खलनायक र गणतन्त्रलाई बच्चासँग तुलना गर्दै उनले बच्चालाई खोसेर मार्ने षड्यन्त्र गरेको आरोप लगाए। अर्का अध्यक्ष माधव कुमार नेपालले अधिकारको दुरुपयोग गरेकाले ओली प्रधानमन्त्रीको पदमा बस्न लायक नरहेको प्रतिक्रिया दिए। उनले प्रधानमन्त्री ओलीले अन्य असंवैधानिक कदम चालेरै भए पनि सत्ता लम्ब्याउन चाहेको दावी गरे। केपी ओलीको त उहिले विश्वास नभएर उनले अर्को पार्टी दर्ता गरिसकेका छन्। जुन पार्टीको नाम उनले राखेका छन् नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले, र त्यसको चिन्ह पनि उनले पाइसकेका छन् अस्ताउँदो सूर्य। त्यो अस्ताउँदो सूर्य मात्रै उनको हो, उदाउँदो सूर्य हाम्रो हो। यसलाई कसैले खोज्न सक्दैन, चिन्ता नगर्नुहोस्। अध्यक्ष नेपालले पार्टीको आधिकारिकता र सूर्य चिन्ह कसैले खोज्न नसक्ने दावी गरे। ओलीले निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गरेर अस्ताउँदो सूर्य चुनाव चिन्ह लिएको भन्दै उनले आफूहरूको सूर्य चिन्ह कसैले खोज्न नसक्ने तर्क गरे। राजनीतिक दलका नेता तथा कानुन व्यवसायीले प्रतिनिधि सभा पुनः स्थापनाको विकल्प नभएको बताएका छन्। उनीहरूले संवैधानिक सर्वोच्चता र विधिको शासन अनुरूप धर्मनिर्वाह गर्ने हो भने प्रतिनिधि सभा पुनः स्थापना हुने विश्वास व्यक्त गरेका छन्। एक रिपोर्ट। राजनीतिक दलका नेता तथा कानुन व्यवसायीले प्रतिनिधि सभा पुनः स्थापनाको विकल्प नभएको बताएका छन्। काठमाडौँमा सोमबार आयोजित कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा पुनः स्थापनाको निम्ति सङ्घर्ष आवश्यक रहेको तर्क गरे। राजनीतिक दल तथा नागरिक समाज लगायतले शक्ति प्रदर्शन गर्न सके अदालतले संविधान भित्रै रहेर निर्णय गर्ने भट्टराईको दावी छ। उनले प्रतिनिधि सभा विघटनमा अन्तर्राष्ट्रिय शक्तिको पनि चलखेल रहेको भन्दै त्यो पनि रोकिने तर्क गरे। राजनीतिक दलहरू, नागरिक समाज र सम्पूर्ण तह र तबका चाहिँ हामीले चाहिँ आवाज उठायौँ र शक्ति प्रदर्शन गऱ्यौँ। लोकतन्त्र परिवर्तनप्रतिको यो संविधानप्रतिको एउटा निष्ठा हामीले जाहेर गऱ्यौँ। त्यो शक्ति प्रदर्शन भयो भने अदालत पनि संविधानभित्रै रहेर निर्णय गर्न सक्छ र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि जुन चलखेल गलत ढङ्गले गर्न खोजेका म आवाज पाउँछु त्यसबाट उनीहरू पनि रोकिन्छन्। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले प्रधानमन्त्री ओलीले आफ्नो पार्टीको नेताहरूको रिसमा
संसदमा आगो लगाएको टिप्पणी गरे। ओलीले संसदमाथि अनाधिकृत आक्रमण गरेको उनको आरोप छ। आफ्नो पार्टीभित्र म्यानेज गर्न सकिन, नेतृत्वको म्यानेजमेन्ट गर्न सकिन भनेर अनि आफ्ना अरू प्रतिस्पर्धी नेताहरूसँग उठेको रिस उहाँले ठट्टै आगो लगाइदिनु संसद पाइँदैन। त्यो सरासर सट्टै एउटा सामान्य तरिकाले सोच्दा पनि सरासर गलत हो। संविधानले प्रधानमन्त्रीलाई नदिएको अधिकार, यो त असंवैधानिक अनधिकृत अधिकार, अनधिकृत प्रवेश हो प्रधानमन्त्रीजीको यो निर्णय। संसदमाथि अनधिकृतबाट चाहिँ किन आक्रमण गर्नुभयो यो निर्णयबाट उहाँले? नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले संविधान निर्माताका प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको निम्ति गरिएको छलफलको अभिलेख अदालतमा झिकाउनु पर्ने धारणा राखे। न्यायाधीशहरूले संवैधानिक सर्वोच्चता र विधिको शासन अनुरूप धर्म निर्वाह गर्ने हो भने प्रतिनिधि सभा पुनः स्थापना हुने उनको भनाइ छ। सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू जसमा अहिलेको संवैधानिक इजलासमा प्रधानले स्वयंले अध्यक्षता गरिराख्नु भएको छ, उहाँहरूले मलाई विश्वास के छ भन्दाखेरि संवैधानिक सर्वोच्चता, संविधान विधिको शासन अनुसारको धर्म निर्वाह गर्ने हो भने अवश्य भावी पनि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै विरोधमा दैनिक जसो कार्यक्रम भइरहेका छन्। अदालतमा विचाराधीन मुद्दामा अनावश्यक दबाब दिएको भन्दै नेताहरूको आलोचना समेत बढेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीसँग 3 दिने स्पष्टीकरण मागेको छ। प्रधानमन्त्री निवास बालुवाटार पुगेर स्पष्टीकरणको पत्र बुझाएको हो। पार्टीको विधान विपरीतका गतिविधि नरोकेको कारणले साधारण सदस्यबाट किन नहटाउने भन्ने स्पष्टीकरण मागिएको बताइएको छ। पार्टीको निर्णय अनुसार अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालद्वारा हस्ताक्षरित स्पष्टीकरण पत्रमा जवाब फर्काउनका लागि 3 दिनको म्याद दिइएको छ। ओलीले चित्तबुद्ध जवाब नदिए आवश्यक कारबाही प्रक्रिया अघि बढाउने पत्रमा उल्लेख छ। अब बाँकी समाचार। नेपाल यति बेला राजनैतिक र संवैधानिक सङ्कटको भुमरीमा फँसेको छ। यस्तो बेला पनि दलका जिम्मेवार नेता तल्लो स्तरको गाली गलौजमा उत्रिएका छन्। उनीहरू शान्तिपूर्ण बाटो छाडेर हिंसाको बाटोमा लाग्न आफ्ना कार्यकर्तालाई उक्साइरहेका छन्। एक रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षहरूबीच भागभण्डाको झगडामा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामाथि खड्ग चलाए। ओली पक्ष बाहेकका सबैले उनको यो कदम असंवैधानिक हो भनिरहेका छन्। प्रतिनिधि सभाको विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा चलिरहँदा प्रधानमन्त्री ओली भने मुद्दा संवैधानिक नभएर राजनीतिक भएकाले खारेज गर्न दावी गरिरहेका छन्। स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरणको सिद्धान्त अनुसारको स्वतन्त्र न्यायपालिका, मर्यादित न्यायपालिका, जहाँबाट न्याय पाउँछौँ भन्ने जनताले विश्वास गरेको हुन्छ, त्यो न्यायपालिकाको हुर्बत दिने र त्यो न्यायपालिकाको मर्यादामाथि हमला गर्ने काम गरिरहेको। निर्वाचन गर्नुपर्ने ठाउँमा निर्वाचन नगर भन्न प्रचण्ड माधव नेपालहरू दमभर सहित जान्छ निर्वाचन भनेको के भनेको लोकतन्त्र, लोकतान्त्रिक अभ्यास हुनु हुँदैन, संविधान कार्यान्वयन हुनु हुँदैन। नेकपाको अर्को पक्ष भने प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर सडक आन्दोलनमा रहेको छ। अध्यक्ष पुष्पकमल दाहाल शान्तिपूर्ण आन्दोलनबाट ओली नगल्ने र प्रतिनिधि सभा नबिउतिने निष्कर्षमा पुगेका छन्। त्यसैले उनी आफ्ना नेता कार्यकर्तालाई आक्रामक आन्दोलन गर्न उक्साइरहेका छन्। तपाईँ हामी क्रान्तिकारीहरू, कम्युनिस्टहरू, वामपन्थीहरू, प्रगतिशीलहरू, परिवर्तनका वाहकहरू गर्जिन पर्ने बेला आयो। यो सामान्य औपचारिकताको कुरा होइन। हामीलाई शाकाहारी आन्दोलनले पुग्ने देखिँदैन, त्यसले पुग्दैन, त्यसलाई त उनले गर्नेवालै छैनन्। शाकाहारी त हामीले पार्टीभित्र कति गरियो, कति बैठक बोलाइयो, कति। प्रतिनिधि सभा विघटन ठिक वा बेठिक भन्ने मुद्दामा सर्वोच्च अदालतमा सुनवाई जारी छ। दुई चिरामा विभक्त नेकपाका नेताहरू भने आफ्नो पक्षमा फैसला आउने सगौरव घोषणा गरिरहेका छन्। अझ आफ्ना पक्षमा फैसला नभए सडक आन्दोलन चर्काउने अभिव्यक्तिले मुलुक अराजकतातर्फ धकेलिने त होइन भन्ने प्रश्न खडा भएको छ।
संयुक्त राज्य अमेरिकाको राजनीतिभित्र हेर्नु हो भने त्यो देख्नुहुन्छ कि भारतमा पनि धेरै हदसम्म त्यो देख्नुहुन्छ, युरोपमा पनि त्यस्तो खालको प्रवृत्तिहरू विकास भइराखेको त्यसैले देखिन्छ। त्यसैले यो वैश्विक परिवेशमा नै एक खालको अराजक राजनीतिक प्रवृत्ति चाहिँ अलिकति हावी भइराखेको स्थिति हो। त केही समयपछि यो कुरा अलिकति सल्टिएर जाला, समाधान भएर जाला जस्तो लाग्छ मलाई। संविधानको अधिकार क्षेत्र भन्दा बाहिर गएर प्रधानमन्त्रीले संसद भङ्ग गरेको कुरामा दुई मत छैन, तर यो विषय अदालतमा पुगिसकेकाले अन्य पक्षबाट विश्लेषण गरिनु उपयुक्त होइन। झन् यस्तो बेला आवेगपूर्ण अभिव्यक्ति र आक्रोशले गणतन्त्रलाई कुनै पनि अर्थमा न्याय दिन सक्दैन। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा भइरहेका बहस आज पनि हेर्दैमा सकिएको छ। दुईजना कानुन व्यवसायीको बहसपछि सुनवाईको दोस्रो दिन पनि हेर्दैमा इजलास सकिएको हो। आज अधिवक्ताहरू दिलमणि पोखरेल र सरोज कृष्ण घिमिरेले बहस गरेका हुन्। कानुन व्यवसायीहरूले बहस लामो गरेपछि न्यायाधीशहरूको इजलासले समयको ध्यान दिन सुझाएका थिए। त्यस्तै सुनवाईमा प्रधानमन्त्रीले सनकको भरमा संसद विघटन गर्न नसक्ने भनी संविधान सभा अध्यक्ष सुभाष नेमाङले दिएको अभिव्यक्तिले पनि प्रवेश पाएको छ। आज बहसका क्रममा अधिवक्ता घिमिरेले संविधानमा अध्यक्ष सुभाष नेमाङले बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नसक्ने व्याख्या गरेको सुनाउनु भयो। त्यसले संविधानमा यस्तो व्यवस्था गर्नुको कारण के थियो भनेर बुझिने उहाँको भनाइ छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आक्रामक बनाउन कार्यकर्तालाई निर्देशन दिएसँगै प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै नेपाल प्रहरीका प्रवक्ता वसन्तराज कुँवरले दाहालको निर्देशनले चुनौती थपिएकाले सुरक्षा व्यवस्था कडा बनाएको जानकारी दिनुभयो। उहाँले काठमाडौँको सुरक्षा व्यवस्था खलबलिने खतरा बढे पनि त्यसो हुन नदिने प्रतिक्रिया दिनुभयो। कानुनले प्रदान गरेको कार्यविधिहरू छ, मानवाधिकारका चाहिँ आधारभूत सिद्धान्तहरू पालन गर्दै आफ्नो क्षमता, अनुभव, व्यावसायिकतालाई प्रदर्शन गर्ने सन्दर्भमा नेपाल पुलिसले सबै कुरालाई व्यवस्थापन गरेर जुन अहिलेको जुन सुरक्षा चुनौतीहरू छन् त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा हामी तयारी हालतमा छौँ र त्यो विश्वास दिलाउन पनि चाहन्छौँ। नेकपा अध्यक्ष दाहालले टाउको फुटाउने गरी आन्दोलन हुने र त्यसको नेतृत्व आफैले गर्ने अभिव्यक्ति दिएपछि सुरक्षा चुनौती थपिएको आकलन गरिएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणले नेपालमा थप 6 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणले ज्यान गुमाउनेको संख्या 1965 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता देशभर थप 322 जनामा संक्रमण पुष्टि भएको हो। आज 374 जना निको भएका छन्। आइसोलेसनमा 3861 संक्रमित उपचाररत छन्। मन्त्रालयका अनुसार क्वारेन्टाइनमा 221 जना छन्। नेपालमा कोरोना भाइरसको नयाँ प्रकार भित्रिएको पुष्टि भएको छ। पुस पहिलो साता बेलायतबाट आएका 3 जनामा देखिएको संक्रमण नयाँ प्रकारको भएको पाइएको हो। पुस पहिलो साता बेलायतबाट आएका 6 जनामा कोरोना संक्रमण भएको 13 पुसमा पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 27 पुसमा उनीहरूको नमुना हङकङ प्रयोगशालामा पठाइएको थियो। त्यसमध्ये 3 जनामा देखिएको भाइरस नयाँ प्रकारको भएको पुष्टि भएको छ। 1 महिला र 2 पुरुषमा नयाँ प्रकारको भाइरस देखिएको हो। उनीहरूमध्ये 28 वर्षीय महिला र 32 वर्षीय पुरुष नेगेटिभ भइसकेका छन् भने 67 वर्षीय पुरुष पोजिटिभ नै छन्, तर उनमा लक्षण भने नदेखिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाका विद्यार्थीले 10 महिना विद्यालयको ढोका टेकेका छन्। 10 महिनापछि विद्यालय खुलेपछि विद्यार्थी, अभिभावक र शिक्षक खुसी भएका छन्, तर स्वास्थ्य मापदण्डको पालना भने भनाइमै सीमित हुने देखिएको छ। एक रिपोर्ट।
कोरोना भाइरस संक्रमणको त्राससँगै गत वर्ष चैतदेखि बन्द रहेका विद्यालय धमाधम खुल्न थालेका छन्। काठमाडौँ महानगरपालिका भित्रका विद्यालय आइतबारदेखि खुलेका छन्। भौतिक दूरी कायम राख्ने र स्वास्थ्यका अन्य मापदण्ड पूरा गर्ने महानगरपालिकाको शर्त पालना गर्ने प्रतिबद्धता जनाउँदै केही विद्यालय खुलेका हुन्। कोरोना संक्रमणका कारण लामो समय बन्द भएका धेरै विद्यालयले यसअघि अनलाइन कक्षा सञ्चालन गर्दै आएका थिए। अनलाइन कक्षामै खुम्चिएका विद्यार्थी विद्यालय आउन पाउँदा खुसी देखिए, तर मनमा त्रास भने हटिसकेको छैन। अब लामो समयपछि स्कुल लाग्दा पनि राम्रै हो, हामी अनलाइन पढेकै थियौँ। अनलाइन भन्दा पनि यहाँ प्र्याक्टिकली हामी बुझ्न सकिन्छौँ। अब लामो समयमा हामी घरै बसेर त पढ्न सक्यौँ, तर त्योभन्दा पनि राम्रो हामी यहाँ स्कुलमा बसेर पढेको एक कम्युनिकेट पनि हुन्छ। अनि त्यसपछि टिचरसँग अलिक बढी कुरा पनि जान्न सकिन्छ। अनलाइनबाट लिमिट टाइम हुन्छ, तर यहाँ हाम्रो पनि टाइम भए पनि धेरै कुरा सिक्न सकिन्छ नि। अब अहिले पनि ठिक त ठिकै छ, तर जे भए पनि हामी सुरक्षित चाहिँ अनलाइनबाटै थियौँ। अनि त्यसको लागि पनि अब फेरि अनलाइनबाट मात्रै पनि सम्भव नभएको कारण चाहिँ आज स्कुलमा आउनु परेको छ। अनि अब धेरै भनेको जस्तो स्वास्थ्य मापदण्ड त अप्नाउन सकिँदैन, त्यही पनि अलिअलि गरेर पढ्दैछौँ। मलाई अहिले अलिअलि डर लागिरहेछ, किनभने अब हामी त अब औषधि भयो भने खान सक्छौँ। घरमा सानो भाइ बहिनीहरू हुन्छ, उनीहरूलाई अब उनीहरूलाई कसरी के गर्ने त्यो थाहा हुँदैन। अब उनीहरूलाई अब औषधिहरू खाँदा पनि उनीहरूले अब बुझ्दैन होइन, अनि खान खोज्दैन, उनीहरूलाई गाह्रो हुन्छ। हाम्रो कारण चाहिँ त्यही भएर भौतिक रूपमा पठन पाठन नियमित गराउन पाउँदा शिक्षक पनि उत्साहित देखिएका छन्। उनीहरू स्वास्थ्य मापदण्ड पूरा गरी कक्षा चलाउने प्रतिबद्धता जनाउँछन्। विशेष गरी हामीले अहिले गरेको भनेको हामी विद्यार्थी प्रवेश गर्दाखेरि साबुन पानीले हात धोएर मात्र भित्र पठाउँछौँ। मास्क अनिवार्य गरेका छौँ, विद्यार्थीहरूले मास्क लगाएका छन्। सकेसम्म एउटा बेन्चमा 2 जनाभन्दा बढी विद्यार्थीहरू राखेका छैनौँ र एउटा कक्षामा हामीले बढीमा 20-22 जना विद्यार्थीहरू राखेर बढी धेरैवटा कक्षाहरूमा विद्यार्थीलाई बाँडेर अहिले अध्यापन गराइरहेका छौँ। विद्यार्थीहरूमा अलिअलि डर, अलिअलि खुसी, अलिकति रोमाञ्चक महसुस गरेका छन् उनीहरूले। डर पनि छ, कतिपय विद्यार्थीहरू डराएका पनि छन्। त्यो डरलाई चिरेर आउन पनि परेको छ, तर खुसी छन्। विद्यालय खुलेसँगै अभिभावक पनि खुसी देखिएका छन्। लामो समयसम्म बालबालिकालाई घरमै राख्नु पर्दा आजित भएका उनीहरू विद्यालय खुलेसँगै सहज भएको बताउँछन्। बिग्रियो नि, त्यत्रो लकडाउन भयो है, पढाइ भएन। अब कति विद्यार्थीहरू पुरै पढ्नमा नै मोबाइल हेरेर गर्ने बिजी हुने। अहिले चाहिँ अब पढाइ भयो, खुल्छ भनेपछि ल्याएको। अब ठिकै छ, अब पढाइ त राम्रै छ। अब खुसी नै छ, यत्रो लकडाउन भएर स्कुल खुल्यो होइन। खुसी त अब त्यही त अब उपायहरू अपनाएर मास्क लगाएर सेनिटाइजर प्रयोग गरेर खोल्ने भन्नुभयो र खोलेको हो। अब बच्चालाई सुरक्षित गरेर गर्दाखेरि ठिकै छ। अब लामो समयपछि विद्यालय खुल्दा सबै पक्ष खुसी देखिएका छन्, तर मुलुकमा कोरोनाको नयाँ भाइरस भित्रिसकेको सन्दर्भमा पुनः त्रास बढेको छ। सानो कक्षा कोठामा धेरै विद्यार्थीलाई राखेर स्वास्थ्य मापदण्ड अपनाएको भनेर दावी गर्नु चाहिँ हास्यास्पद नै देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामा ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। साताको दोस्रो दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सी दोहोरो अङ्कले बढेको छ। आज नेप्सी 17.31 अङ्कले बढेर 2332.31 बिन्दुमा पुगेको हो। त्यसैगरी क वर्गका कम्पनीको मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 2.18 अङ्कले बढ्दै 445.50 बिन्दुमा पुगेको छ। आज कुल 195 कम्पनीको 28,84,446 किता सेयर 6.31 करोड रुपियाँमा खरिद बिक्री भएको छ। नेप्सीका अनुसार आज कारोबार भएका कुल 12 उपसमूहमध्ये हाइड्रो पावर समूह बाहेक अन्य सबै समूह बढेका छन्। सबैभन्दा धेरै लगानीकर्ताको आकर्षण व्यापार तथा होटल उपसमूहतर्फ देखिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
कोरोना भाइरसको महामारीका बीच सन् 2020मा चीनको अर्थतन्त्रमा सुधार आएको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले सार्वजनिक गरेको प्रतिवेदनमा सन् 2020मा चीनको कुल गृहस्थ उत्पादन जीडीपी 2.3%ले वृद्धि भएको हो। चीनले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणमा चालेको प्रभावकारी कदम र अन्य व्यापार व्यवसायका लागि आपतकालीन राहतको व्यवस्थाका कारण अर्थव्यवस्थामा सकारात्मक प्रभाव परेको बीबीसीले जनाएको छ। गएको वर्षको अन्तिम त्रैमासिकमा चीनको जीडीपी 6.5%ले वृद्धि भएको थियो भने तेस्रो चौमासिकमा 4.9%ले वृद्धि भएको थियो। कोरोना भाइरसको महामारीका कारण विश्वका धेरै देशको अर्थतन्त्र खस्किएको अवस्थामा भाइरसको उद्गम स्थल मानिँदै आएको चीनको अर्थतन्त्र सुधारमा गएको हो। अब पालो खेल समाचारको। बागमती प्रदेशले प्रधानमन्त्री कप एकदिवसीय पुरुष क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुदूरपश्चिम प्रदेशलाई 180 रनले पराजित गर्दै बागमतीले लगातार दोस्रो जित निकालेको हो। बागमतीले दिएको 300 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको सुदूरपश्चिमले 21 ओभरमा अल आउट हुँदै 119 रन मात्र बनाउन सक्यो। सुदूरपश्चिमका नारायण जोशीले अभिजित रहँदै सर्वाधिक 44 रन बनाए। यस्तै अर्जुन साउदले 31 रन जोड्दा किरण ठगुन्नाले 24 रन बनाए। बागमतीले पहिलो खेलमा नेपाल पुलिस क्लबलाई 7 विकेटले हराएको थियो। सुदूरपश्चिमको भने यो पहिलो खेल हो। त्यसैगरी आजै भएको अर्को खेलमा गण्डकी प्रदेशले पहिलो जित हासिल गरेको छ। आज भएको आफ्नो दोस्रो खेलमा गण्डकीले प्रदेश 1लाई 2 विकेटले पराजित गरेको हो। काठमाडौँको मोलपानी क्रिकेट मैदानमा प्रदेश 1ले दिएको 103 रनको लक्ष्य गण्डकीले 37 ओभरमा 8 विकेट गुमाउँदै पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले 27 ओभर 4 बलमा अल आउट हुनु अघि 102 रन बनाएको थियो। मेगा पावर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको आयोजनामा मेगा पावर वुमेन्स फुटबल कप प्रतियोगिता सम्पन्न भएको छ। काठमाडौँको बौद्ध नयाँ बस्ती एरिना फुटसलमा प्रतियोगिता भएको हो। महिलाहरूलाई फुटसल प्रति आकर्षित गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। गृहिणी मात्रै भएर घर बस्ने होइन अथवा महिलाहरूले घरमा मात्रै बस्ने होइन, अब बाहिर आएर के गर्नुपर्छ भन्ने किसिमको सशक्तिकरणको निम्ति पनि हामीले यो अर्गनाइज गरेको। खास म फुटबल प्लेयर होइन, भाइसँग मिलेर गरेको हो। प्रतियोगितामा 12 टिम महिलाको सहभागिता रहेको थियो। प्रतियोगितामा विजेता टिमले प्रथम हुनेले 30,000, द्वितीयले 15,000 रुपैयाँ सहित मेडल र ट्रफी प्राप्त गरे। यस्तै उत्कृष्ट खेलाडीलाई पनि नगद पुरस्कार प्रदान गरिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। न्यायालयलाई दबाब दिने बेला आएको नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया, शक्ति प्रदर्शन गरे सही फैसला आउने जसपा अध्यक्ष भट्टराईको विश्वास। मुलुक प्रतिकूल अवस्थामा रहँदा पनि नेकपाका 2 अध्यक्ष आरोप प्रत्यारोपमै व्यस्त। दाहाल पक्षले मागे ओलीसँग स्पष्टीकरण। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि सुनुवाई हेर्दैमा संविधान सभा अध्यक्ष नेमुवाङको तत्कालीन प्रतिक्रियाबारे छलफल। कोरोनाले नेपालमा थप 6 जनाको मृत्यु। बेलायतबाट आएका 3 जनामा नयाँ भाइरस संक्रमण पुष्टि। सतर्क रहन सरकारको आग्रह। र प्रधानमन्त्री कप एकदिवसीय पुरुष क्रिकेटमा बागमती र गण्डकी प्रदेशको जित, सुदूरपश्चिम र प्रदेश 1 पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।